जस्तै पूजा पाठ गर्नै पर्ने अथवा मन्दिर जानै पर्ने अथवा चाहिँ भगवान्लाई चाहिँ नमस्कार गरेर चाहिँ बिहान बिहान चाहिँ त्यो पानी चढाउनै पर्ने हो कि घन्टी बजाउनै पर्ने आध्यात्मिक समयदेखि हुनुहुन्छ. आध्यात्मिक मान्छेहरूले चाहिँ यो जुन जीवनमा आइपर्ने अप्ठ्याराहरू हुन्छ नि, सङ्घर्ष अप्ठ्यारा अथवा दुःखहरूलाई चाहिँ कसरी हेर्छन्? त्यस्तो कुनै साधना गरेर साधकले आफ्नो शरीरबाट अर्को शरीरमा प्रकाय गर्न सक्ने सिद्धि प्राप्त गर्न सक्छ. यो कुराहरू त मिथ्या हो भन्छ नि, अथवा चाहिँ यो त भ्रम हो, मान्छेलाई चाहिँ उल्लु बनाइरहेछ भन्छ नि, कि यो के हुन्छ? दिव्य अनुभवहरू त्यस्तो केही छ जुन चाहिँ सेयर गर्न मिल्ने खालको, जसले गर्दा चाहिँ मान्छेलाई लागोस् कि साँच्चीकै यो हुन्छ है, अथवा चाहिँ अध्यात्ममा छिर्दै गर्दाखेरिमा चाहिँ हामीले विभिन्न अनुभवहरू गर्न पाउँछ. सांसारिक हामी जस्तै देखिनुहुन्छ, हामीले कसरी विश्वास गरौँ कि तपाईँसँग चाहिँ त्यो खालको चेतना छ? हुनुपर्छ भन्ने हुनुपर्छ, किन हुनुपर्छ? आध्यात्मिक आध्यात्मिक नभए पनि त जिन्दगी चलिरहेको छ. विश्वका विभिन्न देशहरूले अध्यात्मको कुनै अभ्यासै गरेका छैनन् कि त्यो देशहरू चलाएको छैनन्. जो मान्छे आध्यात्मिक छैन उनीहरूलाई के घाटा हुन्छ त? समय ध्यानमा साधनामा बसेर चाहिँ जिन्दगी समय बिताइरहँदाखेरिमा कतै हामी अझै पछि त पर्दैन? यही प्रश्नमा चाहिँ म गर्न चाहन्छु. जस्तै माछा मासु धेरैले खान्छन्, यो फेरि तपाईँको अब दसैँ पनि नजिकिँदैछ होइन, हरेकको घरमा चाहिँ मासु हुन्छ अथवा बलिदिइन्छ क्या, यो मन्दिरमा देवीलाई भगवान्लाई भनेर चाहिँ खुसी पार्नको लागि भनेर बलि चढाइन्छ, यो कतिसम्म जायज हो जस्तो लाग्छ तपाईँलाई? अथवा तपाईँ यहाँ एउटा गुरुको हिसाबले चाहिँ यसलाई कसरी जस्तै मेरो बाउले खाए, हजुरबाउले खाए, मेरो पुस्तौलीले खाए, अहिले म चाहिँ किन नखानु, मेरो त चलिआएको चलन हो नि भन्ने खाले मान्छेले पनि तर्क गर्दा रहेछन्, यिनीहरूलाई चाहिँ के भन्नु? अब म यो कुराले विवाद ल्याउँछ होइन, मैले भन्दै गर्दा नै ल्याउँछ, विवाद आउनु पनि पर्छ किनभने डिबेटबाट चाहिँ हामी निष्कर्ष. एउटा गुरुले चाहिँ दिनचर्या चाहिँ चलाइरहनु भएको छ, त तपाईँको दैनिकी अलिकति जानकारी गराइदिनुहोस् न, कसरी तपाईँमा चाहिँ यो आध्यात्मिक चेतना आयो, अथवा चाहिँ सुरुवात कहाँबाट भयो, केही त्यस्तो याद छ तपाईँलाई? त मैले त माछा मासु खान्न, जस्तै मानले मैले अब माछा मासु खान्न भनेर चाहिँ माछा मासु खानेहरूलाई घृणा गर्न थाल्यो भनेदेखि त म जति अहङ्कारी त कोही भएन नि त. एक्ज्याक्टली, दुईवटा संसार छ नि क्लियर. यहाँ एउटा मको संसार छ, एउटा मेरोको रेस्पोन्सिबिलिटी छ, मेरोको जिम्मेवारी छ, कर्तव्य कर्म होइन. भगवान् कृष्णले पनि त्यही भन्नुभएको हो, मतलब हामीले त्यसलाई कसरी लिएर जाने, त्यो जीवनलाई कसरी सञ्चालन गर्ने, त्यहाँ गर्दा गर्दै मैले मलाई पनि प्राप्त गरेँ.